एसियाकै अगाडि अग्रस राज नेताको रूपमा चिनिनुहुन्थ्यो मैले उहाँलाई त अब मैले पढेर देखेको किताबबाट देखेको उहाँका कुराहरू 1940 मा इन्डियामा स्वतन्त्रता हुँदै गर्दा उहाँ त्यहाँको आन्दोलनमा हुनुहुन्थ्यो हुन त उहीँबाट आन्दोलन बेला बेलामा उहाँ उहीँबाटै आन्दोलन नेपालमा प्रजातन्त्रको ल्याउनुपर्छ भन्ने कुराहरूमा राणा शासन चालिया निरङ्कुश विरुद्ध लड्ने कार्य त इन्डियाबाटै बसेर गर्नुहुन्थ्यो त्यति मात्र नभई अहिले हामी प्रवासमा रहेका 60 लाख प्रवासीका नेपालीहरू हामी माउन्ट एभरेस्टकै नाममा हामी चिनिएका छौँ कुनै त्यति बेला जब उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो त्यति बेला उहाँ चाइनामा पुगेर सगरमाथाको नक्सा बुझाउने काम र मेरो देश माउन्ट एभरेस्ट मा सगरमाथा पर्छ भनेर त्यहाँको तत्कालीन महत्सुनसँग आफ्नो नक्सा बुझाएर सगरमाथा चढ्नको लागि नेपालको बाटो लिएर माथि चढ्नुपर्छ सगरमाथाको जानको लागि